हेलो गाइज, अब तपाईको चाहिँ यस्तो यो भिडियो तपाईको चाहिँ लिंक चाहिँ देखाउँदैन भने यो मैले चाहिँ एउटा देखाउँछु। अब तपाईको पनि यस्तै समस्या होला। मैले चाहिँ यो ब्लग्स मैले चाहिँ आफ्नो अफिसियल एकाउन्ट मेरो पनि यो चाहिँ बिग्रेको छ। अब सो मैले चाहिँ आफ्नो पनि ठिक तपाईको पनि मैले चाहिँ यो च्यानलमा आफ्नो लिंक म चाहिँ राख्न खोज्छु। अब मैले चाहिँ डिस्क्रिप्सन यहाँ मैले चाहिँ लिंक आफ्नो पेस्ट गर्छु अर्को च्यानलहरुको। अब मैले चाहिँ यहाँ पेस्ट गरे, यहाँ पेस्ट गरे, तर यहाँ चाहिँ कुनै पनि लिंक मेरो चाहिँ शो भएन। भेरिफाई गर्न भन्दैछ। अब यसलाई चाहिँ म भेरिफाई कसरी गरौँ? यहाँ चाहिँ भेरिफाई भएको भए मेरो यो ब्लू देखाउँथ्यो। यसलाई चाहिँ मैले चाहिँ गुगलमा गएर मैले चाहिँ युट्युबमा गएर हेर्न सकिन, तर युट्युबमा यो चाहिँ यस्तै कालो देखाउँछ। चाहिँ यसमा क्लिक हुँदैन। मेरो चाहिँ यो फेसबुक पेजमा जान सकिँदैन, योबाट इन्स्टाग्राममा जान सकिँदैन। अब यसलाई चाहिँ कसरी भेरिफाई गर्ने त्यो रिलेटेड आजको भिडियो छ। तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला। यदि नयाँ आउनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु। लाइक गरेपछि तपाईको के हुन्छ भने मेरो भिडियो रिकमेन्डेसनमा जान्छ। अब धेरै मान्छेले हेर्छ, सो तपाईहरुले चाहिँ लाइक र सब्स्क्राइब गरिदिनु होला। अब भिडियोतर्फ लाग्नु होला। अब यसलाई चाहिँ यो ब्याक गरे, म यसलाई ब्याक गरेर यसलाई म चाहिँ सेभ गरिदिन्छु अहिले। अब सेभ गरेपछि अब चाहिँ यसलाई भेरिफाई गर्नको लागि अब तपाईको चाहिँ अब क्यामेरा लेखेको आउँछ भने अब क्यामेरा ओपन गर्न भन्दा तपाईहरुले चाहिँ दुईवटा काम गर्नु होला। क्रोममा गएर तपाईहरुले चाहिँ लङ प्रेस गर्नु होला अनि एप इन्फर्मेसनमा जानु होला। एप इन्फर्मेसन गएरमा यहाँ चाहिँ एप परमिसन माग्छ। यहाँ तपाईहरुले चाहिँ क्लिक गरेर यहाँ चाहिँ तपाई चाहिँ यहाँ क्यामेरा छ, क्यामेरामा क्लिक गर्नु होला अनि आस्क एभ्री टाइम गरिदिनु होला। तपाईको चाहिँ डोन्ट एलो होला यदि क्यामेरा आएको छ भने। मेरो चाहिँ यो क्यामेरा सेमरा केही आएको छैन, मेरो चाहिँ मात्रै फेस मलाई चाहिँ भनेको छ त्यो गर्न रेकर्ड गर्नको लागि। अब मैले चाहिँ यहाँ क्रोममा आएर तपाईहरुले चाहिँ के लेख्नुपर्छ, माई एकाउन्ट डट यहाँ जुन लेखेको छ त्यही लेख्नु होला। अब यो लेखेपछि अब साइन इन गर्नु होला। साइन इन गरेपछि यहाँ तपाईको मेरो चाहिँ यो चाहिँ समस्या छ अलिक, एग्री टु भिडियो भेरिफिकेसन। मेरो चाहिँ भिडियो चाहिँ युट्युबले माग्दैछ भेरिफिकेसन गर्नको लागि। यु विल युज योर फोन्स क्यामेरा टु रेकर्ड अ ब्रिफ भिडियो अफ योर फेस। गुगल विल युज दिस भिडियो टु क्रिएट अ फेस मोडल। यसलाई चाहिँ यसरी गर्ने। अब यसलाई चाहिँ अब भेरिफाई गर्छु म। भेरिफाई गर्नको लागि मैले क्लिक गर्छु। यसलाई चाहिँ येलो गर्नु होला। येलो गरेपछि आई एग्री। अब आई एग्री गरेपछि अब तपाईहरुले चाहिँ यहाँ नेक्स्ट गर्नु होला। अब यहाँ चाहिँ मेरो भिडियो माग्छ। अब यहाँ चाहिँ कन्टिन्यू गरिदिए ओन्ली दिस। अब तपाई यता भन्छ यता गर्नुपर्छ तपाईको फेस। ट्राई अगेन मेक श्योर योर हेड स्लोली। सरी मेरो चाहिँ हेड स्लोली भयो, फेरि एकचोटि ट्राई गर्छु म। अब यसले चाहिँ अब 24 घण्टा पनि लिन सक्छ। यदि तपाईको चाहिँ 10 मिनेटमा पनि तपाईको जिमेलमा चाहिँ मेसेज आउँछ। यहाँ चाहिँ लेखेकै छ, थ्याङ्क्स फर सबमिटिङ योर भिडियो भेरिफिकेसन, गुगल नाउ निड्स टु रिभ्यू योर भिडियो, दिस युजुअली टेक्स अप टु 24 आवर्स। सो गाइज यसरी तपाईको चाहिँ एप्रुभल हुन्छ। यसले चाहिँ तपाईको 10 मिनेट अथवा 20 मिनेटमा पनि तपाईको चाहिँ जिमेलमा आउँछ कि भेरिफिकेसन तपाईको भिडियो भइसक्यो। त्यसपछि तपाईको चाहिँ ब्लू डिस्क्रिप्सनमा तपाईको चाहिँ लिङ्क्सहरु एड गरेको चाहिँ ब्लू फर्ममा आउँछ। सो गाइज यसरी तपाईले चाहिँ भिडियो भेरिफिकेसन गर्न सक्नुहुन्छ। यदि कुनै समस्या छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईको चाहिँ समस्यालाई समाधान गर्न कोसिस गर्छु। तर लाइक गर्नु होला, शेयर गरिदिनु होला। हस्त, धन्यवाद।